इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा शुक्रबार सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीच भिडन्त हुँदैछ खेल हैदराबादस्थित राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाली समयअनुसार राति सात पैँतालिस बजे सुरु हुनेछ आइपिएलको सत्रौँ संस्करणमा साविक विजेता चेन्नई र हैदराबाद दुवैको यो चौथो खेल हो यसअघि खेलिएको तीन खेलमा चेन्नईले दुई जित हात पारेको छ एक खेलमा भने चेन्नई पराजित भएको छ चेन्नई चार अङ्कसहित तालिकाको तेस्रो स्थानमा आसीन छ हैदराबादले भने यसअघि खेलिएको तीन मध्ये एक खेलमा मात्र जित हासिल गर्न सकेको छ दुई खेलमा हैदराबाद पराजित भएको थियो हैदराबाद दुई अङ्कसहित तालिकाको सातौँ स्थानमा आसीन छ आइपिएलको इतिहासमा चेन्नई सर्वाधिक सफल टोली हो चेन्नईले हालसम्म पाँच पटक आइपिएलको उपाधि चुमिसकेको छ हैदराबादले भने हालसम्म एक पटक मात्र आइपिएलको उपाधि जित्न सकेको छ हैदराबादले सन् दुई हजार सोह्रमा आइपिएलको उपाधि हात पारेको थियो चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच हालसम्म इन्डियन प्रिमियर लिगमा कुल उन्नाइस खेल खेलिएको छ ले चौध खेलमा चेन्नईले हैदराबादलाई हराएको छ बाँकी पाँच खेलमा भने हैदराबाद विजयी भएको छ समग्रमा चेन्नईले हैदराबाद विरुद्ध चौरात्तर प्रतिशत खेल जितेको छ हैदराबादस्थित राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा भने हालसम्म यी दुई टोलीबीच कुल चार खेल खेलिएको छ त्यसमध्ये दुई खेलमा चेन्नई र दुई खेलमा हैदराबाद विजयी भएको छ चेन्नई र हैदराबाद बीच शुक्रबार खेल हुने राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियम ब्याट्सम्यानका लागि निकै उपयुक्त मानिन्छ त्यसैले यो स्टेडियममा खेलिएको खेलमा गतिलो रन बन्ने गरेको छ यो स्टेडियममा हालसम्म आइपिएलको बहत्तर खेल खेलिएको त्यसमध्ये बत्तीस खेलमा पहिले ब्याटिङ गर्ने टोली विजयी भएका छन् चालिस खेलमा भने जवाफी ब्याटिङ गर्ने टोलीले हात पारेका छन्